कुनै पनि दलभन्दा माथि रहेर म नेपाल अथवा कुनै पनि देशको जनता हो भन्ने सोच्छ भने त्यो मान्छे स्वतन्त्र हो। पार्टीभित्र रहेका नेताहरू जसमा धमाधम मजाले चाहिँ जनतालाई ठगेर लुटेर भ्रम छरेर आफू सत्तामा जानको लागि एउटा जनताको ढाडमा टेक्ने कोसिस गरिरहेका छन्। भइरहेका दलहरूले राम्रो गरेन, राम्रो आउटपुट दिन सकेन जनतालाई र जनता योबाट रुष्ट भए, जनता योबाट सन्तुष्ट हुन सकेन। त्यस कारणले गर्दा स्वतन्त्र आउनु जरुरी छ। आफ्नो पार्टीका नेतृत्ववर्गको कुरा सुन्दै गर्दा उसले आफ्नो त्यहाँ भएका वरिपरिका जनताका कुरा त सुन्दैन। अनि कहाँबाट हुन्छ विकास? सामाजिक सञ्जालमा लाइक कमेन्ट बटुल्नको लागि अथवा जस्ट एउटा पब्लिसिटीको लागि पनि मान्छेले स्वतन्त्र रूपमा उम्मेदवार दिएको देखिन्छ। केही व्यक्तिहरू चाहिँ वाह भन्ने हिसाबले चाहिँ सामाजिक सञ्जालमा वाह खतरा गरिस् भनेर कमेन्ट लाइक ठोकिन्छ पाइन्छ भनेर मान्छेले स्वतन्त्र उम्मेदवार दिएको एउटा चलन आयो। एउटा चलन भनौँ कि एउटा चाहिँ नेगेटिभ कुरा भन्छु मैले यसलाई चाहिँ एउटा नराम्रो समाजतिर जाँदैछ। मैले एउटा न्युज पनि सुनेको थिएँ। डोजर किन्छन् रे, दिनमा 10 घन्टाको काम देखाउँछन् रे, तर लगाइन्छ 2 घन्टाको काम। त्यो 10 घन्टाको बाटोमा त कति ठुलो बाटो बन्छ होला, तर त्यहाँ त्यो बाटो चाहिँ 2 घन्टामा बन्ने खालको बाटो छ। त्यहाँ लिखितमा चाहिँ 10 घन्टाको बाटो 10 घन्टा डोजरले काम गरौँ भनेर लेखाइन्छ। अनि त्यो 8 घन्टाको पैसा त खोल्टीतिर हाल्न पाइयो नि त। स्थानीय व्यक्तिले यही स्थानीय कुरा आज हामीलाई देशका ठुल्ठुला बातका कुरा, ठुल्ठुला इतिहासका कुरा, हामी हिजो दर्शनका कुरा मान्छेलाई चाहिएको होइन। भूपरिवेष्टित राष्ट्र एकदमै डाँडा काँडा भएको देश हो। हामी यहाँ हिँड्दै गर्दा पनि कति ठुल्ठुला डाँडा देख्छौँ। त्यो डाँडामा लगेर भिउटा राख्नुको अर्थ केही छ? मोरङमा एउटै नगरपालिकामा 5वटा भिउटाहरू छ अरे। हेर्नुहोस् किन भिउटाहरू त्यहाँ 5वटा भइदियो भन्दा त्यहाँ विभिन्न वडाका विभिन्न पार्टीका मान्छे छन्। एउटा पार्टीको मान्छेले बनाइदियो भने अब मान्छेले छेउमा रिस उठ्छ अथवा चाहिँ उसलाई पनि कम्पिटिसनमा आउनु मन लाग्छ, त्यसले बनाए मैले पनि बनाउनुपर्छ। अनि अर्कोले पनि अब विभिन्न पार्टी त धेरै हुन्छ नि त त्यहाँ त, त्यो कम्पिटिसनको आधारमा भिउटार बनाउने चलन आयो। नक्कली प्रगतिशील भन्दा असली परम्परावादी शक्ति राम्रो हो कि नक्कली प्रोग्रेसिभ लाइन भन्दा असली कन्जर्भेटिभ लाइनको मान्छे चाहिँ राम्रो भनिन्छ। वामपन्थी भनेर देखिएका नेताहरू छन्, वामपन्थी भनेका पार्टीका प्रोग्रेसिभ धारका मान्छेहरू छन्। यिनीहरूले देशलाई निकास दिन सके। यी सबै नक्कली भए। नक्कली भएको कारणले गर्दा मान्छेले नक्कली भन्दा सक्कली रुचाउँछ। हाम्रो संस्थामा पनि अझै कुनै पद पनि क्रिएट गराएको छौँ हामीले। किन क्रिएट गराएको छौँ भने हामी चाहिँ पदका लोभी होइनौँ। पावर, पब्लिसिटी, पोजिसन र पैसा, यी फोपी भन्ने मान्छेमा फोपीले मान्छेलाई बिगार्छ। पावर, पब्लिसिटी, पोजिसन र पैसाको लोभी छैनौँ भनेर हामी स्पष्ट रूपमा अगाडि बढेर यो संस्था जन्माएका छौँ। हामी सबभन्दा अग्रभागमा चाहिँ देश राख्न चाहन्छौँ। निर्वाचनको मतमा तपाईँले एउटा पत्र, एउटा चाहिँ कागजको खोस्टमा जस्ट छाप लागेको मात्र नसोच्नु होला। त्यो कागजको खोस्टमा लागेको छापले तपाईँको भोलिको भविष्य र भाग्य निर्धारण गर्छ। सामान्य कागजको टुक्रा सम्झेर यसलाई मैले जस्ट भोट हाल्ने, यी फलानामा भोट हाल्ने भनेर भोलि भोट हालेपछि अर्को 5 वर्ष तपाईँ पछुताउनु नपरोस्। त्यो पछुताउने नपरोस् भन्ने दिन वैशाखको 30 गते हो। दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ स्वतन्त्र आम युवा टिमका व्यक्तित्व जो देश र जनतालाई नजिकबाट निहाल्नु भएको छ भने उहाँहरू स्वतन्त्र तरिकाले देशैभरिबाट युवाहरूलाई जागरण गर्दै स्थानीय चुनावमा उठाउने तर्खरमा पनि हुनुहुन्छ। साँच्चै स्थानीय चुनावमा स्वतन्त्र युवाले जित्नै पर्ने आवश्यकता हो कि होइन? एकातर्फको कुरा छ भने अर्कोतर्फ विभिन्न दल पार्टीहरू अहिले चुनावको माहौलमा होमिएको अवस्था छ। कुनै पार्टीहरू त एकता गरेर जाउँ, चुनावमा एकता गरेर लड्नुपर्छ भन्ने कुरो पनि आइराखेको छ भने धेरै जसो ठुला पार्टीहरू देश दौडामा निस्किसकेका अवस्था छन्। ठाउँ ठाउँमा गएर रिबन काट्ने अवस्था पनि भइसकेको छ। जनताहरू उहाँहरूको जय जयकारमा पनि उत्रिसकेको अवस्था छ। साँच्चै देशमा स्थानीय चुनावमा पार्टीगत हिसाबले चुनाव लड्नु ठिक हो या स्वतन्त्र भएर चुनाव लड्नु ठिक हो? स्थानीय स्तरमा विकास हुनको लागि पार्टीगतले सक्छ या स्वतन्त्रले सक्छ? यिनै समसामयिक विषयमा रहेर आज हामीसँग कुराकानी गर्नको लागि हामीसँग उपस्थित भइसक्नु भएछ सोम शर्मा। सोमजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ एउटा चाहिँ स्वतन्त्र व्यक्ति, एउटा आम युवा टिम नै तपाईँहरूले एउटा स्थापना गर्नुभएको छ। नेपाली जनताहरू स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र तरिकाले हिँड्नुपर्छ अथवा चुनाव पनि स्वतन्त्रमय हुनुपर्छ। स्थानीय चुनावमा चाहिँ स्वतन्त्रले जित्यो भने त्यहाँका स्थानीयवासीको न्यायको लागि लड्नको लागि स्वतन्त्र उम्मेदवारले मात्रै सक्छ। पार्टीगत हिसाबले गयो भने त्यहाँका जनताले न्याय पाउँदैन भन्ने हामीले धेरै ठाउँबाट आवाजहरू आएको देख्यौँ। साँच्चै तपाईँ पनि स्वतन्त्र व्यक्ति हुनुहुन्छ। यो देशमा स्वतन्त्र व्यक्तिको साँच्चै खाँचो भएकै हो? स्थानीय चुनावमा स्वतन्त्र व्यक्ति उठ्नै पर्ने हो? स्वतन्त्र व्यक्तिले जित्नै पर्ने हो त? ल आज प्रश्न पारिदिनुहोस्।
धन्यवाद प्रश्नको लागि। यो स्वतन्त्र भन्ने कुरा सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ के भने स्वतन्त्र भने के हो भन्ने कुरा बुझ्नु पर्यो। स्वतन्त्र भनेको कुनै पनि दलभन्दा माथि रहेर म नेपाल अथवा कुनै पनि देशको जनता हो भन्ने सोच्छ भने त्यो मान्छे स्वतन्त्र हो। त्यो मान्छे कुनै पनि दलका विधानसँग, दलका व्हिपसँग, दलका प्रश्नसँग अथवा चाहिँ दलले दिएको निर्देशनसँग बाँधिँदैन। यस कारणले गर्दा अहिले हाम्रो नेपालको फेरि हेर्ने हो भने चाहिँ सबैभन्दा पहिला त स्वतन्त्र उठ्नुको कारण किन आयो भन्ने कुरा हेर्नुपर्छ हामीले। यो भइरहेका दल, नेपालका पार्टी, जो पनि पार्टी भनिएका छन्, देश बेच्न संलग्न भएका पार्टी र यस पार्टीभित्र रहेका नेताहरू जसमा धमाधम मजाले चाहिँ जनतालाई ठगेर, लुटेर, भ्रम छरेर आफू सत्तामा जानको लागि एउटा जनताको ढाडमा टेक्ने कोसिस गरिरहेका छन्। यसको विरुद्ध चाहिँ स्वतन्त्र उम्मेदवार किन भन्नुहुन्छ भन्दा दलले राम्रो गरेन, जहाँ पनि अप्सन भनेको त एउटाले राम्रो गरेन भने अर्को आउने नै हो। यो भइरहेका दलहरूले राम्रो गरेन, राम्रो आउटपुट दिन सकेन जनतालाई र जनता योबाट रुष्ट भए, जनता योबाट सन्तुष्ट हुन सकेनन्। त्यस कारणले गर्दा स्वतन्त्र आउनु जरुरी छ। अझ विशेष गरी स्थानीय निर्वाचन प्रणाली भनेको एउटा एक्जिक्युटिभ पावर हो। त्यो भनेर चाहिँ स्थानीय निर्वाचन प्रणालीले कुनै नियम कानुन अथवा चाहिँ देश चलाउने होइन। त्यो भनेको विशुद्ध रूपमा गाउँ र आफ्नो सीमित क्षेत्र मात्र चलाउने ठाउँ भएको हुनाले यदि त्यस्तो ठाउँमा कुनै पनि पार्टीका कार्यकर्ता नेता भर्ती भएर वडा अध्यक्ष अथवा चाहिँ राम्रो मेयर, वडा अध्यक्ष, उपाध्यक्ष जुन बन्यो भने त्यसपछिको बखतमा चाहिँ पार्टीको निर्देशन, पार्टीका कार्यकर्तालाई पाल्ने, पार्टीका आफ्ना वरिपरिका मान्छे अथवा आफ्नो कार्यकर्तालाई पाल्नको निमित्त पार्टीको अर्डर मान्दाखेरि चाहिँ उसले आफ्नो गाउँको विकास र आफ्नो ठाउँको विकासलाई ध्यान नदिनु पनि बाध्यता आउँछ र उसले विकास कसको लागि दिनुपर्छ, विकास कसको लागि गर्नुपर्छ भने आफ्नो पार्टीको लागि। कसको कुरा सुन्नुपर्छ भने आफ्नो पार्टीका नेतृत्ववर्गको। त्यस कारणले गर्दा आफ्नो पार्टीका नेतृत्ववर्गको कुरा सुन्दै गर्दा उसले आफ्नो त्यहाँ भएका वरिपरिका जनताका कुरा त सुन्दैन। अनि कहाँबाट हुन्छ विकास? त्यस कारणले गर्दा हामी सम्पूर्ण देशभरि चाहिँ यो पार्टीको विकल्प खोज्नुपर्छ। अब हामी चाहिँ स्वतन्त्र युवा जो चाहिँ अहिलेसम्म कुन ठाउँमा कुन आस्था छैन थाहा छैन, आस्था भए तापनि त्यो आस्थाभन्दा माथि राखेर हामी स्वतन्त्र रूपमा उठियो भने त्यो गाउँको समृद्ध विकास र त्यो ठाउँको समृद्ध विकास साँच्चीको हुन्छ भन्ने आशा लिएर हामी सम्पूर्ण देशैभरि 753वटा स्थानीय पालिकामा स्वतन्त्रताको। तपाईँले यो कुरो भन्दै गर्दा हामीहरूले गाउँपालिका नगरपालिकाको जति ठाउँमा चुनाव देखियो, तपाईँले जुन 753 ठाउँको कुरा गर्नुभयो, एउटा व्यक्ति मात्रै स्वतन्त्र उठेको देखिएन क्या। त्यहाँ कहीँ कुनै गाउँपालिकामा तपाईँलाई 5 जनासम्म स्वतन्त्र उम्मेदवार देखियो, कुनै ठाउँमा 3 जनासम्म देखियो। अनि यो स्वतन्त्रभित्र पनि त लडाइँ भएको देखियो नि त। स्वतन्त्र व्यक्ति कसरी भन्ने? उनीहरूलाई पनि त पद नै प्यारो देखिन्छ नि त। अनि स्वतन्त्र व्यक्तिहरूले चुनावको जुन चुनाव चिन्ह हुन्छ, एउटा स्वतन्त्र व्यक्तिको एउटा चुनाव चिन्ह, एउटा स्वतन्त्र व्यक्तिको एउटा चुनाव चिन्ह, त जनताले कसरी विश्वास गर्ने उहाँहरूलाई चाहिँ? तपाईँहरूले ती स्वतन्त्र व्यक्तिलाई एक ठाउँमा ल्याउन सक्ने कि नसक्ने, अथवा तपाईँहरूले त्यो मिलाएर त्यो कस्तो व्यक्तिलाई चाहिँ हामीले एकजना मात्रै उठाउँदा त्यो ठाउँको न्याय हुन्छ भनेर जाने त? एकदमै महत्त्वपूर्ण प्रश्न। अहिले चाहिँ हामी भनिरहेका छौँ दलको विकल्प खोज्नुपर्छ भन्दै गर्दा हामी स्वतन्त्र बिच पनि कहीँ कतै जतासुकै होइन कि केही कहीँ कतै कस्तो देखिएको छ स्वतन्त्र बिच नै प्रतिस्पर्धा हुने कारणले गर्दा आखिरमा यिनै जनताले फेरि स्थान पाउने सम्भावना देखिएको छ। एकदम राम्रो प्रश्न हो। यसलाई हामीले चरणबद्धमा छलफल गरिरहेका छौँ र हाम्रो एउटा के कन्सेप्ट लिएका छौँ भने जति पनि ठाउँ स्वतन्त्र व्यक्तिहरू उठ्नु भएको छ त्यो स्वतन्त्र व्यक्तिलाई एकै ठाउँमा राख्ने, त्यसपछि हाम्रो एउटा चाहिँ निर्णायक टिम हुन्छ, त्यो जुडिसियरी टिम भन्ने हुन्छ अदालततिर पनि, त्यसले चाहिँ एउटा निर्णय दिन्छ। त्यो जुडिसियरी टिमको अगाडि उसका भिजनहरू चाहिँ सबैका जस्तै कुनै स्थानीय पालिकाबाट 5 जना मान्छे स्वतन्त्र उठेका छन् भने हामीलाई चाहिएको त 1 जना मात्रै मान्छे हो। त्यो 5 जना मान्छे उठ्दै भने त भोट बाँडिन्छ। अन्ततः हामीले जे नचाहेको छौँ तिनै पार्टीको वर्चस्व हुने कायम रहन सम्मान रहन सक्छ। त्यस कारणले गर्दा हामी फेरि त्यो नहोस् भन्नको लागि 5 जना मान्छेका भिजनहरू एकै ठाउँमा सुन्ने र कसको भिजन राम्रो छ। यो अहिले फेरि एउटा के पनि ट्रेन्ड चलिरहेको छ भने जस्तो सामाजिक सञ्जालमा लाइक कमेन्ट बटुल्नको लागि अथवा जस्ट एउटा पब्लिसिटीको लागि पनि मान्छेले स्वतन्त्र रूपमा उम्मेदवार दिएको देखिन्छ। सबैमा त्यो लागु हुँदैन। त्यो सबैमा मैले त्यो भन्न खोजेँ होइन। केही व्यक्तिहरू चाहिँ वा भन्ने हिसाबले चाहिँ सामाजिक सञ्जालमा वा खतरा गरिस् भनेर कमेन्ट लाइक ठोकिन्छ पाइन्छ भनेर मान्छेले स्वतन्त्र उम्मेदवार दिएको एउटा चलन भनौँ कि एउटा चाहिँ नेगेटिभ कुरा भन्छु मैले। यसलाई चाहिँ एउटा नराम्रो समाजतिर जाँदैछ।
यसलाई रोक्नको लागि मैले अघि नै भनिसकेँ सबैजना मान्छेको एउटा टिम बन्छ एउटा चाहिँ जुडिसियरी टिम बन्छ जसले चाहिँ यो देशका भिजनरी मान्छे चुन्न सकोस् त्यस्ता मान्छेको एउटा विज्ञ टिम हामीले बनाउँछौँ र त्यहाँ भएका जति पनि साथीहरू उठ्नु भएको छ स्वतन्त्रमा उम्मेदवार दिनुभएको छ सबैले म अब्बल छु भनेर दिनुभएको छ होला केही अपवाद भएको अनि मैले भने जस्तै एउटा सामाजिक सञ्जालमा चर्चा कमाउने अपवाद बाहेक त सबैजनाले के न के गर्छु भनेर दिनुभएको छ ती मान्छेले एक ठाउँमा राखेर उनीहरूका विचार भिजन कस्तो छ उनीहरूको कुराकानी साँच्चैकै उनीहरूले यो देश बनाउन अथवा आफ्नो ठाउँ बनाउनको लागि आएका हुन् अथवा अन्य कुनै अर्को कुनै दोस्रो उपायबाट अथवा दोस्रो कुनै एउटा उद्देश्य राखेर आएका हुन् भन्ने कुरा त्यहाँ ठ्याक्कै जाँचिन्छ र जाँचेपछि जो मान्छे पर्फेक्ट देखिन्छ तपाईँ चाहिँ साँच्चैकै राम्रो हो यो देश बनाउनु यो देश भनेर तपाईँको गाउँ बनाउनुको लागि आउनु भएको छ भने तपाईँ गाउँ बनाउनुको लागि कोही राम्रो उम्मेदवार उठ्छ तपाईँ 5जना मध्येबाट चाहिँ कोही राम्रो मान्छे उठ्छ भने 4जनालाई सपोर्ट गर्नुपर्छ है यहाँ म हुनुपर्छ भने तपाईँ त्यहाँ द्वन्द्व गर्न पाउन्न यो द्वन्द्व गर्नुभयो भने त तपाईँ हामी स्वतन्त्र किन भन्ने म दलको विकल्प हुने किन भन्ने भने हामी त्यहाँ क्वेसन गर्छौँ त्यहाँ कन्भिन्स गर्छौँ र हाम्रो अन्तिमसम्म प्रयत्न के रहन्छ भने सकेसम्म स्वतन्त्र बिच चाहिँ यो कम्पिटिसन चाहिँ नहोस् भन्ने हाम्रो एकदम फुल्ली प्रयत्न छ जस्तै बागी उम्मेदवार पनि उठ्ने गरेको चलन देखिन्छ विभिन्न तपाईँलाई वडा स्तरीय होस् कि नगर स्तरीय होस् कि धेरै ठाउँमा पार्टीमै झगडा भएर पनि त्यही पार्टीका व्यक्ति बागी पनि उठेको देखिन्छ उनीहरूले पनि चुनावमा आफ्नो प्रतिद्वन्दीको जुन हालिमुहाली गर्ने प्रतिद्वन्दीको म चाहिँ एलआइसी पत्ता साफ गरेरै छोड्छु भनेर जुन बागी उम्मेदवारी उठेको हुन्छ नि त्यस्तो ठाउँमा गएर चाहिँ तपाईँहरूले त्यहाँका जनतालाई चाहिँ क्याप्चर गर्नको लागि तपाईँहरूको भूमिका के रहनेछ स्वतन्त्र व्यक्तिहरूको आज यिनीहरूले यो तरिकाले लडाइँ गर्दैछन् भने भोलि के गर्लान् भनेर प्रश्न तपाईँहरूले गर्न सक्ने कि नसक्ने बुझाउन सक्ने कि नसक्ने पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने हामी यो चुनावमा किन उठिरहेका छौँ हामी यो देश मैले देशमा जान चाहिँ अहिले स्थानीय चुनाव भएको म एउटा गाउँको ठाउँ केही सीमित ठाउँमा मैले किन चुनावमा चुनावमा उम्मेदवार दिइरहेको छु भन्ने कुरा सबभन्दा पहिला हामीले बुझ्नुपर्छ अघि भन्नुभयो बागी उम्मेदवार भनेको बागी उम्मेदवार किन उठ्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो नि त बागी उम्मेदवार किन उठ्छ अहिलेसम्म इतिहास हेर्नु भएको छ नि तपाईँले जब आफूले पार्टीबाट टिकट पाउँदैन आफ्नो स्वार्थ मिल्दैन जब आफू चाहिँ माथि पावरमा आउन पाउँदैन तब मात्र बागी उम्मेदवार दिने उसले बागी उम्मेदवार दिनुको मतलब यो होइन कि म यो गाउँ बनाउनको लागि आएको छु तँभन्दा म राम्रो छु भन्दा उसले बागी उम्मेदवार दिएको होइन त्यहाँ कम्प्रोमाइज होस् मैले यदि बागी उम्मेदवार दिएँ भने मलाई विभिन्न केही प्रलोभन दिइयोस् अथवा चाहिँ अलिकति पैसा दिइयोस् केही त्यस्तो पद दिइयोस् त्यो पार्टीबाट भन्दा बागी उम्मेदवार किन हो म राम्रो गर्छु तैँले राम्रो गर्नुहोस् भनेर बागी उम्मेदवार दिएको चलन छैन यही चिजलाई हटाउनुको निमित्त स्वतन्त्र व्यक्तिहरूले के भनेर आउन जरुरी छ भने हामी के भनेर आइरहेका छौँ भने हामी यी पार्टीबाट चाहिँ अब देशको परिकल्पना राम्रो छैन योसम्म त हेरौँ नि त हामीले त्यस कारणले गर्दा हामी यस्तो डिजाइनको साथमा हामी गाउँ समाजतिर हामी एउटा स्वतन्त्र उम्मेदवार उठ्दैछौँ कि अब यी पार्टीको विकल्प चाहियो यी पार्टीको हिजोको इतिहास हेऱ्यौँ नि त 70 वर्षको एउटा विरासतको पार्टी छ 50 साल भनेपछि लगभग 20-30 वर्षका पार्टीका विरासत छन् हामीले चुनेका हो नि त राम्रो गरौँ राम्रो आउनुहोस् राम्रो गरौँ भनेर अघिल्लो स्थानीय तहमा पनि त मान्छेले राम्रो मान्छे छ कि केही गर्न सक्छ कि भनेर धेरै मान्छेलाई चुनियो तर लास्टमा के गर्दै भन्दा उनीहरूलाई सबभन्दा मुख्य समस्या भनेको जब पार्टीबाट एउटा चाहिँ स्थानीय तहमा मान्छे होइन तपाईँले चाहिँ राम्रो व्यक्ति पाइन भन्नुहुन्छ तर यहाँ धेरै जनमानसहरूले के पनि भनिराखेका छन् स्थानीय स्तरका जनमानस जुन हाम्रो नेपाली समाजका जनताहरू हुनुहुन्छ नि अथवा भोटरहरू हुनुहुन्छ उहाँहरूले त हाम्रो ठाउँ विकास भयो बाटोघाटो आइसक्यो जे होस् पहिला बाटोघाटो थिएन कमसेकम बाटोघाटो त बनाइदियो भन्ने पनि त छ नि एउटा त्यो चाहिँ राम्रो काम होइन र तपाईँलाई बाटोघाटो बनाइदियो जस्तो लाग्छ तपाईँलाई गाउँमा जानुहोस् त कति पहिरो गएको छन् बाटोघाटो बनाउनु ठुलो कुरा कि बाटोलाई व्यवस्थित गर्नु ठुलो कुरा भन्ने क्वेसन हो कि यहाँ बाटो तपाईँ जहाँ मन लाग्यो त्यहीँ खनिदिनुहुन्छ भने त्यसले त भुछे आउने सम्भावना हुन्छ पहिरो आउने सम्भावना हुन्छ बाढी आउने सम्भावना हुन्छ आज गाउँका मान्छे गाउँका घरहरू त्यो भिडतिर अलिक गाउँ नेपालको भूवरण जहिले पनि पहाडी एलेकामै छ नि त त्यस कारणले गर्दा पहाडका घरहरू त कतिसम्म सुरक्षित छन् सुरक्षित किन भएन यही बाटोले गर्दाखेरि जहाँ लगिदिएको छ बाटो खनिदिएको छ मेयरको घरमा ठ्याक्कै घरको आँगनमै बाटो पुर्याउनु पऱ्यो औडाछोको घरको आँगनमै बाटो पुर्याउनु पऱ्यो यो बाटोले बिना विकास कहिले पनि हुँदैन एउटा बनेको बाटो राम्रो व्यवस्थित गरिदिनुहोस् न तपाईँको त्यहीँबाट राम्रो विकास हुन्छ नि त तर जथाभावी बाटो खनेको छ त बाटोलाई विकास पनि छैन एकचोटि भनेपछि जसरी अध्ययन गरेर बाटो विस्तार गर्नु पर्थ्यो जसरी विकास गर्नु पर्थ्यो जुन हाम्रो भूगोल छ जुन हाम्रो पहाडी भूगोलमा छ कुन बाटो कस्तो छ त्यसलाई जाँच गरेर गर्नुपर्ने ठाउँमा यिनै वडा अध्यक्ष मेयरहरू चाहिँ एउटा ठेकेदार बनेर त्यो मात्र पैसा कमाउने भाडो बनाउन खोजेको भन्न खोज्नुभएको त्यो त 100% हो नि तपाईँ एउटा चाहिँ कुन ठाउँमा एउटा मैले एउटा न्युज पनि सुनेको थिएँ
डोजर किन्छन् रे, दिनमा 10 घन्टाको काम देखाउँछन् रे, तर लगाइन्छ 2 घन्टाको काम। त्यो 10 घन्टाको बाटोमा त कति ठुलो बाटो बन्छ होला, तर त्यहाँ त्यो बाटो चाहिँ 2 घन्टामा बन्ने खालको बाटो छ। त्यहाँ लिखितमा चाहिँ 10 घन्टाको बाटो 10 घन्टा डोजरले काम गरौँ भनेर लेखाइन्छ। अनि त्यो 8 घन्टाको पैसा त खोल्टीतिर हाल्न पाइयो नि त। यो बाटोको कामले यति भ्रष्टाचार भएको छ, मलाई त लाग्छ यो बाटोको काममा सबभन्दा बढी भ्रष्टाचार भयो कि बाटोको शीर्षकमा छ। बाटो बनाउँछु भन्यो, बाटो बनाउने कुरामा हुन्छ, मर्मत गर्ने कुरामा हुन्छ, त्यसमा ग्याबिन हाल्ने कुरामा हुन्छ, तार जाली हाल्ने कुरामा हुन्छ। बाटोको शीर्षकमा एकदमै व्यापक अनियमितता भएको छ। त्यसकारणले चाहिँ मैले त के भन्छु भने बाटो धेरै नबनाऊ, तर बनेको जुन राम्रो बाटो छ त्यसलाई व्यवस्थित गऱ्यो भने एकदम राम्रो हुन्छ। त्यसका यस्ता चिजबाट चाहिँ हामी धेरै टाढा रहनुपर्छ। यी यस्तै चिजहरू देशका विभिन्न स्थानीय तहमा छन् भनेर नै हामीले हाम्रो राम्रो भिजनेबरी मान्छे ल्याउँदैछौँ। के चाहिएको छ त स्थानीय व्यक्तिलाई, के चाहिएको छ त? ल त प्रश्न पारिदिनुहोस् त। स्थानीय व्यक्तिलाई यही स्थानीय कुरा, आज हामीलाई देशका ठुल्ठुला बातका कुरा, ठुल्ठुला इतिहासका कुरा, हामी हिजो दर्शनका कुरा मान्छेलाई चाहिएको होइन। आज म मेरो गाउँमा बस्छु र आज म मेरो घरमा बस्छु भने सबैभन्दा मलाई चाहिने भनेको म घरमा बाहिर हिँड्दै गर्दा, म घरमा बस्दै गर्दा कुरा गरेर बस्दै गर्दा एउटा खानेपानीको समस्या नहोस्। घरमा बस्दै गर्दा मैले पानी बोक्नको लागि घन्टौँ घन्टा टाढासम्म कुनै पनि धारामा जान नपरोस्, एउटा पानीको समस्या। म घर बस्दै गर्दा मलाई कुनै सामान्य समस्या पऱ्यो, स्वास्थ्यमा समस्या पऱ्यो, पेट दुख्यो, टाउको दुख्यो अथवा पखाला लाग्यो भने कमसेकम नजिक एउटा स्वास्थ्य चौकी होस्, जो चाहिँ धेरै टाढा पनि हिँड्न नपरोस्, नजिकै होस्, जसले गर्दा म एउटा चाहिँ मृत्युबाट पनि बच्न सकौँ। शिक्षाको कुरा छ, मेरा बच्चाहरू अथवा चाहिँ मैले पनि राम्रो उचित शिक्षा दीक्षा लिन सकूँ, त्यो पनि धेरै टाढा हिँडेर होइन, नजिकैको छेउठाउँमा। म हिँड्दै गर्दा बाटोमा एउटा खाल्टाखुल्टी पर्छ, जहिलेसुकै खाल्टाखुल्टीमा परेर गाडीहरू एक्सिडेन्ट हुने, अनि धुलोले चाहिँ आफू बिहान सुकिलो कपडा लाएर गएको छ, बेलुका फर्किने बेलामा फोहोर हुने अवस्था नआओस्। बाटो सुरक्षित होस्, बाटो राम्रो होस्, सफा होस्। यी सामान्य कुरामा ध्यान दिन्छ कि मान्छेले धेरै ठुल्ठुला कुरा, सपना, घोषणापत्रका कुराहरूमा मान्छे कसैले ध्यानै दिँदैन। त्यस कारण हामी यिनै कुरामा आधार बनाएर, यिनै कुरालाई बेस बनाएर हामी जनतासँग जाँदैछौँ कि कसरी गएको चुनावमा त तपाईँले देख्नुभएको थियो, केपी ओलीज्यूले चाहिँ हामी अब चाहिँ पानी जहाज ल्याइदिन्छौँ घर घरमा, तपाईँलाई चाहिँ पाइपलाइन जोडिदिन्छौँ, अनि उहाँले गर्नु पनि त भएको होला नि। पानी जहाज कहाँ आयो त? अब आएको होला। आएर के समस्या, के समाधान भएको छ? पानी जहाज आउनुको कारण मुख्यतः नेपालमा के अरे पुँजीगत विकास, पुँजीगत खर्च र तपाईँको चालु खर्च हेर्नुहोस् न। पुँजीगत खर्चले नै थाहा पाउँछ नेपालको विकास कसरी भइरहेको छ, नेपालको कतिसम्मको उन्नति भइरहेको छ भने त हामीले प्रमुख आधार भनेको त पुँजीगत खर्च हो नि त। पुँजीगत खर्च हो 50-60% देखाइन्छ, तर 50-60% पनि सबभन्दा बढी पुँजीगत खर्च भनेको भौतिक संरचनामा गइरहेको छ। भौतिक संरचना पनि एउटा उद्योगको संरचना होइन, एउटा कल कारखानाको संरचना होइन कि वडा कार्यालयको भवन भयो, के अरे नगरपालिकाको भवन भयो, गाउँपालिकाको भवन भयो, विभिन्न मैले अघि भने बाटाघाटाका भवन। देशलाई चाहिँ भ्यू टावर चाहिन्छ चाहिँदैन? भ्यू टावर लाग्छ तपाईँलाई? भ्यू टावर चाहिन्छ देशको यस्ता, तपाईँ यहाँ हेर्नु, सयौँ भ्यू टावर बनाइदिएको छ नेपाली जनताले, त्यो ठाउँमा चढेर चाहिँ कमसेकम निहाल्न पाउन्। भूपरिवेष्टित राष्ट्र, एकदमै डाँडा काँडा भएको देश हो। हामी यहाँ हिँड्दै गर्दा पनि कति ठुल्ठुलो डाँडा देख्छौँ। त्यो डाँडामा लगेर भ्यू टावर राख्नुको अर्थ केही छ तपाईँलाई? त्यो डाँडामा अलरेडी त्यसबाट सबै कुरा देख्न पाइन्छ। नेताहरूले किन भ्यू टावरमै बढी प्राथमिकतामा दिए? मलाई के लाग्छ भने धरहरामा पनि एउटा माथि भ्यू टावर ठडाइन्छ भने डर लागिरहेछ कि एउटा चाहिँ पैसा खाने न्युमा चाहिँ धरहरा जस्तो ठाउँमा पनि त्यहाँबाट माथि पनि 2-3 तला भ्यू टावर राखिदिन्छ कि भन्ने समस्या, जहाँ आफै भ्यू टावर, प्राकृतिक सम्पदाले आफै भ्यू टावरको जस्तो ठाउँ बसेको छ, जहाँबाट चाहिँ जतासुकै देखिरहेको छ, त्यो ठाउँमा भ्यू टावर बनाउनुको मुख्य उद्देश्य म भनिदिन्छु तपाईँलाई। यहीँबाट हामी यहाँ स्वतन्त्रको कुराले यहीँबाट आउँछ कि भ्यू टावरको मुख्य उद्देश्य किनभने मान्छेमा कम्पिटिसन चलेको छ। एउटा के अरे मैले यहाँ सायद मोरङमा होला, मोरङमा एउटै नगरपालिकामा 5वटा भ्यू टावर छ अरे। हेर्नुहोस् किन भ्यू टावर त्यहाँ 5वटा भइदियो भन्दा त्यहाँ विभिन्न वडाका विभिन्न पार्टीका मान्छे छन्। एउटा पार्टीको मान्छेले बनाइदियो भने अब मान्छेले छेउमा रिस उठ्छ अथवा चाहिँ उसलाई पनि कम्पिटिसनमा आउनु मन लाग्छ, त्यसले बनाए मैले पनि बनाउनुपर्छ। अनि अर्कोले पनि अब विभिन्न पार्टी त धेरै हुन्छ नि त त्यहाँ, त त्यो कम्पिटिसनको आधारमा भ्यू टावर बनाउने चलन आयो कि। भ्यू टावर भनेको एमालेकोले भ्यू टावर बनायो भने फेरि काङ्ग्रेसकोले पनि बनाउनै पर्ने, फेरि नराम्रो पनि भन्ने बेला केही ठाउँमा चाहिँ एउटा चाहिँ पर्यटकीय हिसाबले आधार मानेर के अरे आय आर्जनको निम्ति भ्यू टावर बनाउन सकिन्छ। तर जहाँ मैले अघि भने जहाँ धरहरा अलरेडी छ त्यहाँ भ्यू टावर बनाएर के फाइदा? त्यो भनेको त पार्टीको स्वार्थको निमित्त
अरूसँग कम्पिटिसन गर्नको निमित्त र मैले चाहिँ अनि सबभन्दा अर्को महत्त्वपूर्ण कुरा भनेको मैले पुँजीगत खर्चको कुरा गर्छु नि पुँजीगत खर्चमा सबभन्दा सजिलो भनेको भ्यू टावर बनाउनको लागि भ्यू टावरको डिपिआर तयार गर्नुको निमित्त र भ्यू टावरको योजनालाई पास गर्नको लागि एकदमै छिटो नेपालको कानुनमा एकदमै सजिलो हुने धेरै खर्च पनि लागेन धेरै टाइम पनि लागेन फ्याटफुट लगेर डिजाइन बनाउन सक्ने र एकदमै सजिलो प्रक्रियाबाट चाहिँ त्यसको ठेक्कापट्टा हुने कारणले गर्दाखेरि झ्याप्प कमिसन पनि आउने भयो भ्रष्टाचार पनि झ्याप्प सजिलो हुने भयो यो भ्यू टावरबाट चाहिँ सबभन्दा बढी भ्रष्टाचार झ्याप्प पैसा कमाउन सक्ने आधारले गर्दाखेरि र कम्पिटिसनको आधारले गर्दा र पुँजीगत खर्चलाई बढाइएको आधारले पुँजीगत खर्च पनि बढेको देखाउनु पऱ्यो नि त पुँजीगत खर्च यस्तै चिजबाट बढाइन्छ कि खास पुँजीगत खर्च भनेको शीर्षक किन राखिन्छ भने उत्पादनशील कार्यमा लगाएर त्यसले चाहिँ उत्पादन होस् त्यसले चाहिँ पैसा आय आर्जन होस् मैले 1 लाख रुपियाँ खर्च गरेको छु भने त्यसमा 2 लाख आय आर्जन होस् भनेर पुँजीगत खर्चको कन्सेप्ट त्यो छ तर नेपालमा त सबै भौतिक संरचनाको उत्पादनमा खर्च गरिदिने र पुँजीगत खर्चलाई 70-80% बनाइदिने र यो देशमा विकास भएको छ है भनेर देखाउनको लागि मात्र भइरहेको छ त्यो भ्यू टावर कन्सेप्ट पनि त्यही नै हो यस्ता कन्सेप्टहरू जुन चाहिँ देश विकासको निमित्त भन्दा पनि पार्टीको विकासको निमित्त र पार्टीका नेता र कार्यकर्ताको पालन पोषणको निमित्त खर्च भइरहेका छन् निस्वार्थको निमित्त युटिलाइज भइरहेका छन् यसैको थ्रेडको निमित्त यसैको अवेरनेसको निमित्त र यसैको च्यालेन्जिङको निमित्त हामी यस्ता स्वतन्त्र युवाहरू अब यो देश बनाउनको निमित्त देशका पार्टीका नेता होइन पार्टीका कार्यकर्ता होइन देशका स्वतन्त्र युवा उम्मेदवार अथवा युवा अथवा जुनसुकै उमेर समूहको बीच होस् जो चाहिँ पार्टीको स्वार्थबाट बाहिरिरहेको छ जसले देश विकास र आफ्नो ठाउँको विकासको निमित्त महत्त्वपूर्ण योगदान खेल्न सक्छ जोसँग विकासको भिजन छ त्यस्ता मान्छे अगाडि आउनु पर्यो पार्टीले टिकट दिएको आधारमा 10 लाख 15 लाख 1-2 करोड दिएको आधारमा खत्तम मान्छे जो चाहिँ भिजनका मान्छे पनि छैन जसले पार्टीमा योगदान दिएको आधारमा चाहिँ पार्टी टिकट पाउने होइन कि हामीले भनेका छौँ कि गाउँमा योगदान दिएको आधारमा चाहिँ गाउँको उम्मेदवार हुनु पर्यो अब तपाईँले यो कुरो भन्दै गर्दाखेरि अब लगभग 40 दिन बाँकी छ चुनाव नजिकै गर्न देश दौडामा आज विभिन्न ठुला दल भन्नेहरू देश दौडामा निस्किसकेका अवस्था छन् अब हामीहरूलाई चुनावमा भोट दिनुहोस् तपाईँहरूलाई हामी कहाँदेखि कहाँ काया पलट गरिदिन्छौँ तपाईँको स्थानीय चुनावमा चाहिँ हाम्रो पार्टीलाई जिताउनुहोस् यो ठाउँलाई हामी स्वर्ग बनाउँछौँ यो ठाउँलाई यस्तो बनाउँछौँ त्यस्तो बनाउँछौँ भनेर नारा लिएर निस्किसकेको अवस्था छ विभिन्न ठाउँमा गएर चाहिँ रिबन काट्नेदेखि लिएर यावत गरेको देखिन्छ र उनीहरूकै पछाडि आम नेपाली जनमानसको भिड लागेको देखिन्छ तपाईँहरू युवा चाहिँ कहिले बाहिर निस्किने त्यसरी र तपाईँहरूको पछाडि युवाहरू त्यसरी भिड लाग्न आउँछन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई के लाग्छ किनभने तपाईँहरू बोलेर मात्रै गर्ने कि बस्ने कि काम गरेर देखाउने अबका युवाले सबैभन्दा पहिला हामी बाहिर निस्किसकेका छौँ पहिलो चुनावको माहौल हेर्नुहोस् र अहिलेको चुनावको माहौल हेर्नुहोस् मान्छे आज स्वतन्त्र उम्मेदवारले म टक्कर दिन्छु यो भइरहेका राजनीतिक 5-6वटा जुन पनि शीर्ष मेन स्ट्रिमका पार्टी छन् यसलाई टक्कर दिन्छु भनेर उम्मेदवार दिनु नै सबभन्दा ठुलो सफलता हामीले त्यहाँनिर मानेका छौँ कि जनता अलिकति भए पनि सुशिक्षित भइरहेका छन् अलिकति शिक्षित भइरहेका छन् र म चाहिँ यो देशको विकासको एउटा चाहिँ अवधारणामा म चाहिँ समाहित हुन पाउँछु अथवा समाहित हुन खोजिरहेको छु भन्नु नै सबभन्दा ठुलो सफलता यही नै हो यस कारणले गर्दा हामी बाहिर निस्किसकेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो तपाईँ अघि भन्नु जस्तै त अर्को कुरा के छ भने पार्टीका मान्छेहरू रिबन काट्दै हिँड्छन् अब त्यसैका पछि मान्छे दौडेका छन् यो अवस्थाले फेरि चाहिँ तपाईँलाई कसरी विश्वास गर्लान् भन्ने कुरा प्रश्नले चाहिँ विश्वास भनेको एउटा 70 वर्षको विरासत बोकेको पार्टी छ एउटा 30-40 वर्षको विरासत बोकेका पार्टीलाई 1-2 वर्षको सामान्य मेहनतलाई झ्याप्पै हामीले क्रास गर्न सकिँदैन यदि मैले भारतको इक्जाम्पल दिन्छु 60 वर्षदेखि विरासत जमाएको पार्टी बिजेपीलाई 20 वर्षमा एउटा आम आदमी पार्टीले एउटा क्रास दिन सक्छ भने त्यही बेला उसले सोच्थ्यो होला कि यो त 50 वर्षदेखि विरासत बनाएको पार्टी म के गर्न सक्छु भनेर सोचिदिएको भए आज नयाँ दिल्लीको रूपरेखा फेरिन्थ्यो होला र अब केही समयमा पन्जाबको पनि रूपरेखा फेरिँदैछ आज त यस्ता धेरै अब तपाईँको भर्खरै युक्रेनको जेलेन्स्की जुन चाहिँ सर्भेन्ट अफ द पिपुल भन्ने एउटा चाहिँ पार्टीबाट आएका थिए त्यहाँ पहिला भएको पार्टीभन्दा राम्रो मान्छेले त्यही पनि राम्रो मान्छे भन्दा पनि एउटा जस्ट कलाकारिताको हिसाबले मान्छेले पत्याइदिएर ऊ आयो किनकि मान्छेले परिवर्तन चाहन्छन् भन्ने कुरा आइरहेको छ नि त हरेक ठाउँका हरेक विकासका आज हामीले चाहिँ स्विजरल्यान्डका कुरा गर्छौँ आज हामीले विभिन्न देशका कुरा गर्छौँ होइन त्यहाँको ली कुआन यू भन्ने एउटा चाहिँ व्यक्ति जसले चाहिँ सिङ्गापुर मलेसियाबाट चाहिँ पहिला सबैभन्दा पहिला मलेसियासँग इन्गेज गरेर एउटै देश बनाएका थिए दुईटालाई त्यसपछि मलेसियासँग उनले आफ्नो देशको विकास देख्न नसकेर नयाँ पार्टी स्थापना गरेर सिङ्गापुरलाई उनले छुट्टै स्वतन्त्र राज्य बनाएर उनी फेरि उदाए त्यसपछि जनताले पत्याए नि त यो हरेक मैले लिडरको नाम किन लिइरहेको छु हरेक ठाउँमा जनताले परिवर्तन खोजेको छ परिवर्तन चाहन्छ
परिवर्तन गर्न चाहने जनतालाई एउटा स्वाद चखाउनु पर्यो नि त हामीले परिवर्तन गर्नको लागि त एउटा अप्सन त दिनु पर्यो नि खालि हामी परिवर्तन चाहन्छौँ भने यिनै रुख यिनै सूर्य यिनै हँसिया हतौडा यिनै हलमा तपाईँले चाहिँ चुनावमा भोट हालेर परिवर्तन आउँछ भनेर हामी भन्न सक्दैनौँ त्यस कारणले गर्दा हामी आएका छौँ विकल्पमा अब यी 4-5वटा मात्र पार्टीको चुनाव चिन्ह होइन कि हामी अरू पार्टीका चुनाव चिन्ह छन् जसले तपाईँको समस्या समाधान गर्न सक्छ जसले तपाईँका ठाउँका गाउँका विभिन्न समस्यालाई चाहिँ साँच्चै नजिकबाट ल्याउन सक्छ र तपाईँका जनभावना अनुसार काम गर्न सक्छ भनेर हामी अप्सनमा आएका छौँ त्यही भएरको हुनाले हामी आम जनतालाई यही आग्रह गर्न चाहन्छौँ अब पनि तपाईँ यिनै पार्टीका झोले बनेर बस्नुहुन्छ अब पनि तपाईँ यिनै पार्टीका कार्यकर्ता भन्दै बस्नुहुन्छ अब पनि तपाईँ यिनै पार्टीलाई फेरि गएर भोट दिनुहुन्छ भने तपाईँलाई अधिकार पनि यो छैन कि मेरो देश बिग्रियो भन्ने अधिकार पनि तपाईँलाई छैन देश बिग्रियो भन्ने अधिकार राख्नुहुन्छ भने देश सपार्न तपाईँको सबभन्दा पहिलो भूमिका भनेको चुनावबाट हो अहिले तपाईँले यो कुरो भन्दै गर्दा आज चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता भनेर अहिले देशैभरि उनको चर्चा चलेको छ राजेन्द्र लिङ्गदेन जसले जुन मुद्दा उठाएर लिएर हिँडेको छ तपाईँ जस्ता युवाहरू आज उहाँकै पछाडि हिँड्नुभएको अवस्था देखिन्छ एउटा चाहिँ लहर आएको देखिन्छ एउटा भेल आएको देखिन्छ होइन तपाईँ के भन्नुहुन्छ त्यो युवा र यो युवामा फरक छ छैन अथवा त्यो युवाले यो युवालाई चाहिँ एउटा भ्रममा पार्दैछ या यो युवाले त्यो युवालाई भ्रममा पार्दैछ आज तपाईँ प्रश्न पारिदिनुहोस् आम नेपाली जनता चाहिँ ढलमलको स्थितिमा नरहनु किनभने यहाँ तपाईँहरू जस्तै युवा एक थरीको युवाले एउटा भन्छ अर्को थरीको युवाले अर्को भन्छ आज यही भुमरीमा परेको जाल झेलमासी जनता परिराखेको अवस्था छ नि त यसलाई पनि तपाईँहरूले चाहिँ सच्याउनु पर्ने अवस्था छैन र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको युवा ढलमलाउनुमा सबभन्दा पोलिटिकल सिनेरियो जब चाहिँ गडबड हुन्छ तब युवाको विचार पनि गडबड हुन्छ मैले भन्नु खोजेको जब युवामा बेरोजगारी समस्या बढ्छ जब युवामा व्यापक फ्रस्ट्रेसन बढ्छ जब युवाहरू केही गर्न खोज्दै गर्दा राज्यले चरम दमन गर्छ व्यापक दमन गर्छ दिनहुँ हिरासत जानुपर्छ दिनहुँ लाठी खानुपर्छ अनि केही युवाहरू म सबैलाई भन्दैन इन्केट केही युवाहरू चाहिँ के लाग्छ भने उनीहरूलाई म यसरी स्वतन्त्र भएर बाँचेर अथवा चाहिँ म यसरी कुनै पनि पार्टीको छत्रछायामा नरहे भने मेरो अस्तित्व नै समाप्त पार्ने हुन् कि भन्ने एउटा डरले त्रासले र त्यो खालको माहौल पनि बनाइदिन्छन् केही पार्टीका झुन्डहरूले चाहिँ त्यो खालको एउटा मोनिपुलाइज गरेर मान्छेको दिमाग भुट्ने काम गर्छन् र केही युवाहरू चाहिँ त्यो जान सक्छन् है सबैलाई मैले भन्दिनँ तर एउटा निष्ठा र सिद्धान्त र इमान्दार बोकेको युवाहरू यस्ता सामान्य चोटपटक र यस्ता सामान्य समस्याबाट चाहिँ विचलित नभइकन म मेरो देशको निमित्त तिमीहरू जति कुट्छौ कुट जति जेल हाल्छौ हाल जति दमन गर्छौ गर म मेरो विचार निष्ठा र इमान्दार र सिद्धान्तबाट कहिल्यै पनि टाढा नझुकेर मेरो देशको निमित्त सधैँभरि योगदान दिइराख्छु भन्ने सोचाइ हुन्छ युवाहरूको तपाईँले भन्नु खोजे मैले के लागिरहेछ भने राजेन्द्र लिङ्गदेनले कुरा गर्नुभएको छ मैले उहाँलाई व्यक्तिगत तरिकाले एउटा राम्रो लिडर हुन सक्नु होला उहाँ मलाई त्यहाँ कुनै आपत्ति छैन तर यो भन्दै गर्दा एउटा सिद्धान्त नै फरक बोकेको एउटा पार्टीको एउटा नेतृत्व गर्दा उहाँ हामी एउटा सिद्धान्तमा छौँ एउटा उहाँहरू अर्को सिद्धान्तमा हुनुहुन्छ अब विचारमा स्खलित भएर नै हामी अर्को सिद्धान्तलाई झ्याप्प पक्रन गयौँ भने फेरि त्यहाँ हामी तपाईँहरूकै जस्तो नारा छ त तपाईँले यही देशमा रोजगार हुनुपर्छ यही देशमा स्वास्थ्य हुनुपर्छ यही देशमा शिक्षा हुनुपर्छ देशले एउटा फड्को मार्नुपर्छ मैले 1 रुपियाँ भ्रष्टाचार गर्नु अथवा 1000 भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर एउटा युवा आवाज बनेर हिँड्नुपर्छ उहाँ पनि युवा नै हुनुहुन्छ त्यसमा सत्य तथ्य छैन र हिजो रविन्द्र मिश्र काठमाडौँको क्षेत्रमा एकबाट लड्नु भएको थियो हाम्रो गणेशमान सिंहको छोरासँग प्रकाशमान सिंहसँग लड्नु भएको थियो उहाँले पनि एउटा सार्वजनिक भाषणमा के भन्नुभएको छ भने मैले भ्रष्टाचार गरेँ भने मेरी स्वर्गवासी आमाको रगत पिए बराबर हुन्छ भनेर उनले बोलेको हो कि होइन तर आज हेर्नुहोस् त सादा विवेकको पार्टीको हालत उनको भित्रै पनि रविन्द्र मिश्रले भ्रष्टाचार गरेका आवाज त उठिरहेछन् नि त भाषणले मात्र शब्दले मात्र भ्रष्टाचार नहुने शब्दले मात्र देश विकास हुने हो र मैले अघि जोडिरहेको के थिएँ भने उहाँ त यो तपाईँ नारा त सबैको शिक्षा स्वास्थ्य रोजगारी फ्री बनाउँछन् सबैका नारा छन् घोषणापत्रका एक घोषणापत्र तपाईँले आज मैले यहाँ केलाएर हेरौँ कसका नारा कम छन् ल हामी यहीँ डिस्कस गरौँ नि त त्यो नारा अनुसार काम गरेको देखियो त आज नारा अनुसार काम गरेको नदेखेको हुनाले आज हामी उठ्नु परेको छ आज राप्रपालाई ठिक छ एउटा राम्रो गरिरहेको होला तर एउटा म चाहिँ मेरो व्यक्तिगत तरिकाले हामी भन्दा पनि म सिद्धान्तबाट विचलित भएर म मेरो नेतृत्वकर्तालाई अथवा चाहिँ म मेरो नेतृत्वमा अथवा मेरो लिडरसिपमा क्वेसन चिन्ह प्रश्न चिन्ह मैले खडा गर्न कसैलाई पनि दिने मौका दिँदिनँ सिद्धान्त एउटा अर्को कुनै एउटा वादको सिद्धान्त छ
म एउटा सिद्धान्तको मान्छे हो होला उहाँका केही कुराहरू नारा राम्रा छन् भन्दै त नारालाई सपोर्ट गर्न सकिन्छ हामीले तर मैले त्यो सिद्धान्तलाई सपोर्ट गरेर म त्यहाँ गएर जान सक्दिनँ अहिले भइरहेको समस्या पनि यही छ फेरि यसमा पनि दुईवटा कुरा छन् ल हेर्नुहोस् है एउटा सिद्धान्तले फेलियर खायो भने तपाईँलाई अस्ति एउटा विजय कुमारको एउटा टेलिभिजन सोमा मिलेन्द्र रिजाल अतिथि थिए त्यहाँ त एउटा त्यो डायलग अझै पनि याद आउँछ कि मलाई नक्कली प्रगतिशील भन्दा असली परम्परावादी शक्ति राम्रो हो कि नक्कली प्रोग्रेसिभ लाइन भन्दा असली कन्जर्भेटिभ लाइनको मान्छे चाहिँ राम्रो भनिन्छ कि अहिले भएका जति पनि वामपन्थी भनेर देखिएका नेताहरू छन् वामपन्थी भनेका पार्टीका प्रोग्रेसिभ धारका मान्छेहरू छन् यिनीहरूले देशलाई निकास दिन सके यी सबै नक्कली भए नक्कली भएको कारणले गर्दा मान्छेलाई नक्कली भन्दा सक्कली रुचाउँछ सक्कली रुचाउने हुनाले कन्जर्भेटिभ माइन्डका मान्छे कन्जर्भेटिभ लाइनको पार्टीलाई विश्वास गर्न बाध्य छन् यसमा मैले कसैलाई दोष दिन आवश्यक ठान्दिनँ ठिक छ अब उहाँहरूको एउटा विचार होला उहाँहरूको एउटा विचारमा अगाडि जानुहुन्छ तर यथार्थमा के हो भने हामीले कति सङ्घर्ष गरेर कति मान्छेको बलिदानले यो व्यवस्था आएको छ यो व्यवस्थालाई हामीले तुहाउनु भनेको हामीले हाम्रै खुट्टामा बन्चरो हान्नु हो यसमा चाहिँ म सहमत हुन सक्दिनँ जस्तै तपाईँले त्यो कुरो भन्दै गर्दा हामीहरूले एउटा राम्रा वरिष्ठ काङ्ग्रेसका नेता उहाँले पनि के भन्नुभयो भने आज राप्रपाले एउटा राम्रो लिडर पायो युवा लिडर पायो तर हाम्रो पार्टीले त्यो पाउन नसकेकोमा आफूलाई म खेद प्रकट गर्छु भन्ने कुरा पनि आइसक्यो तपाईहरु जस्ता युवाले अब उहाँलाई साथ दिनुपर्ने होइन र मैले त्यही त भनिसकेँ लिडर राम्रो हो उहाँ व्यक्तिगत तरिका लिडर एकदमै सक्षम किनभने कमल थापा जस्तो देशद्रोही मान्छे त्यहाँबाट हटेको छ उ पन्छेर गएको छ आफै त्यसले गर्दाखेरि आफै यिनीहरू बढालिँदैछन् नराम्रा व्यक्तिहरू राम्रा व्यक्तिहरू आउँदैछन् त्यो ठाउँमा भन्ने कुरा आउँदा तपाईहरुले साथ सपोर्ट गर्नु पर्थ्यो कि भन्न खोजेको मैले उहाँलाई सक्षम लिडर हो योग्य लिडर हो राम्रो लिडर हो क्यापेबल लिडर भनेर मानिरहेको छु जस्ट मेरो क्वेसन कहाँनिर हो भने उहाँले बोकेको एउटा सिद्धान्तमा मात्र प्रश्न हो उहाँलाई मैले नराम्रो लिडर उहाँ नराम्रो गर्नुहुन्छ गलत गर्नुला भनेर मैले प्रश्न भन्दैछ उहाँले राजालाई बोकेर हिँडेकोले गर्दा हाम्रो समर्थन छैन भनेर भन्दैछ उहाँको सिद्धान्त जुन बोक्नु भएको छ त्यो सिद्धान्तमा हाम्रो डिबेट रहन्छ हाम्रो चाहिँ अब्जर्भ के अरे हाम्रो नोट अफ डिसिसन रहन्छ यद्यपि उहाँले राम्रो गर्नुभएको खण्डमा भोलि बिहानको दिनमा चाहिँ उहाँलाई व्यक्तिगत तरिकाले समर्थन गर्न हामी सकिन्छ मैले पनि राजेन्द्र लिङ्गदेनलाई व्यक्तिगत तरिकाले राम्रो लिडरै मान्छु जस्ट यति हो कि उहाँ जुन एउटा छत्रछायामा बस्नु भएको छ त्यसको एउटा धुरी त्यो धुरीले अर्कै सिद्धान्त बोकेको हुनाले हामी त्यो धुरीभित्र चाहिँ हामी अट्न सकेका छौँ तपाईँहरू जस्ता आज सयौँ युवाहरूको सयौँ स्वतन्त्र अभियान छ यो सयौँ युवाको सयौँ स्वतन्त्र अभियान एक ठाउँमा आउन सक्छ कि सक्दैन त अब यो चुनावमा आज प्रश्न पारिदिनुहोस् त एक ठाउँमा आउने कोसिसले नै बारम्बार कति तपाईहरु युवामा पनि लडाई नै देखिन्छ नि मिटिङ गरिरहेछ अब यो यस्तो हुन्छ युवा तपाईहरुलाई पनि त पद कुर्सी नै चाहिएको देखिन्छ युवाहरुलाई पनि हामीलाई पद र कुर्सी कहिले पनि चाहिदैन किन यत्रो युवाहरु चाहिँ आज चाहिँ हामीलाई पद र कुर्सी चाहिएको भए आज सायद कुनै एउटा ठाउँमा आज पनि कुनै विषय केही पार्टीहरूले कुनै एउटा संस्थाहरूले फलाना तँलाई यो पद दिन्छु इभन हाम्रै संस्था कुरा गर्नुहुन्छ भने हाम्रो संस्थामा पनि अझै कुनै पद पनि क्रिएट गरेका छौँ हामीले किन क्रिएट गरेका छौँ भने हामी चाहिँ पदका लोभी होइनौँ हामी चाहिँ पावर पब्लिसिटी पोजिसन र पैसा फोपी भन्ने मान्छेमा फोपीले मान्छेलाई बिगार्छ पावर पब्लिसिटी पोजिसन र पैसाको लोभी छैनौँ भनेर हामी स्पष्ट रूपमा अगाडि बढेर यो संस्था जन्माएका छौँ हामी हरेक ठाउँबाट पनि अप्रोचहरू नआएका होइनन् आइरहेका छन् तर हामी यी चारवटा चिजबाट टाढा रहेर हामी सबभन्दा अग्रभागमा चाहिँ देश राख्न चाहन्छौँ मेरो देशको निमित्त म सबै कुरा त्यागेर कम्प्रोमाइज गरेर जान सक्छु भनेर हामी लागेका छौँ अब युवाको बिचको विवादको कुरा गर्नुहुन्छ भने हो सबै युवाहरू एउटै विचारका हुन्छन् भन्ने छैन त्यो केही मतभेदहरू रहन सक्छन् तर अन्तिममा हामी समग्रमा एउटै किताबमा उभिन्छौँ एउटै किताबमा नउभिनुको विकल्प छँदै छैन यदि हामीले यो देशबाट यी भइरहेका काङ्ग्रेस एमाले जति पनि नराम्रा दल जसले देश बेच्नमा देशलाई बर्बादीतर्फ धकेल्नको लागि महत्त्वपूर्ण भूमिका खेलेका पार्टी छन् यसलाई हामीले तह लगाउने हो भने हामी युवाहरू अथवा हामी स्वतन्त्र व्यक्तिहरू चाहिँ एकजुट हुनुको विकल्प छैन भनेर अलिक मोटामोटी सहमति मिलेको छ हामी सबैजना चाहिँ सम्भवतः हामी एक ठाउँमा उभिन्छ यो ढुक्क हुनुहोस् तपाईँ आपसी विवाद रहनै गर्छ लोकतान्त्रिक अधिकार हो तपाईँले एउटा केही मैले लागेको चिज तपाईँलाई मनपर्छ भन्ने पनि छैन तपाईँलाई लागेको चिज मलाई मनपर्छ भन्ने पनि छैन त्यसमा डिबेट रहन्छ तर डिबेट हुनु भनेको विभक्त हुनु होइन डिबेट हुनु भनेको टुक्रिनु होइन डिबेट भनेको लोकतान्त्रिक अभ्यास हो यसलाई हामीले लोकतान्त्रिक अभ्यासको रूपमै चिटपटित गरेका छौँ हामी कार्यक्रमको अन्तिममा छौँ आज हामीले जुन विषयमा रहेर संवाद गऱ्यौँ त्यस्ता कुनै शब्द पनि बाँकी छन् भने हाम्रा आम नेपाली 3 करोड जनतालाई बुझ्ने गरी आफ्नो प्रष्ट भाषामा अन्तिम शब्द राखिदिनुहोस् न सबभन्दा महत्त्वपूर्ण कुरा वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ वैशाख 30 गते स्थानीय निर्वाचनको तपाईँ मत हाल्न जाँदै गर्दा
त्यो निर्वाचनको मतमा तपाईँले एउटा पत्र एउटा चाहिँ कागजको खोस्टमा जस्ट छाप लागेको मात्र नसोच्नु होला। त्यो कागजको खोस्टमा लागेको छापले तपाईँको भोलिको भविष्य र भाग्य निर्धारण गर्छ। त्यस कारणले गर्दा सामान्य कागजको टुक्रा सम्झेर यसलाई मैले जस्ट भोट हाल्ने फलानु फलामा भोट हाल्ने भनेर भोलि भोट हालेपछि अर्को 5 वर्ष तपाईँ पछुताउनु नपरोस्, त्यो पछुताउने नपरोस् भन्ने दिन वैशाखको 30 गते हो। त्यो दिन मैले यो फलानु पार्टीको नेता उस फलानु ढिस्कानु पार्टीको नेता भन्दिनँ। जो राम्रो छ पार्टीका नेताभित्र पनि राम्रो मान्छे छन् नि त, ती पार्टीका नेता पार्टीका कार्यकर्ता अथवा पार्टीका नेता राम्रा छन् भने तिनीहरूलाई हाल्नुहोस्। अन्यथा चाहिँ हाम्रो 753वटै उम्मेदवार स्थानीय तहबाट स्थानीय स्वतन्त्र उम्मेदवारहरू, स्वतन्त्र युवाहरू, स्वतन्त्र व्यक्तिहरू उठ्दै हुनुहुन्छ, उहाँहरूलाई एकचोटि चान्स दिनुहोस्। अहिलेसम्म तपाईँले पटक पटक पार्टीलाई चान्स दिएर हेर्नुभयो, एकचोटि स्वतन्त्र उम्मेदवारलाई चान्स दिएर हेर्नुहोस्। कतै तपाईँको देश, कतै तपाईँको स्थान, कतै तपाईँको भूगोल साँच्चै राम्रो बनेर देखिन्छ कि एकचोटि चान्स दिएर हेर्नुहोस्। यति भन्न चाहन्छु। धन्यवाद। हस्, यहाँले आफ्नो अमूल्य समय, अमूल्य शब्द र संवाद गरिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट तपाईँले सोच्दै गरेको, परिकल्पना गरेको देश स्थानीय चुनाव पनि त्यस्तै होस् भन्दै शुभकामना दिँदै आजको प्रोग्रामबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। मलाई आफ्नो कुरा राख्न दिनुभएको छ। सम्पूर्ण मेकिङ नेपाल टिम सबैलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।